हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 93 मा हामीले हिजो जुन कथा श्रवण गर्यौं, अब त्यस पछाडि आजको नयाँ भाग 94 मा तपाईँ हामी प्रस्तुत भइसकेका छौं। प्यारा भक्त भागवतहरू, अब यहाँ जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले राजा जन्मेजयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। त निमि राजाको यहाँनिर कथा प्रसङ्ग आएको छ। प्यारा भक्त भागवतहरू, जो निमि राजा हुनुहुन्थ्यो, निमि राजाले यज्ञ गर्नुभयो। वशिष्ठ ऋषिलाई बोलाउनु भएको थियो, तर वशिष्ठ ऋषिले इन्द्रलाई पहिले नै वचन दिइसक्नु भएको थियो। त वशिष्ठ ऋषिले भन्नुभयो, हे यजमान, हे निमि, चिन्ता नगर, म जसरी पनि आउँछु, अनि यज्ञ गरौँला भनेर भन्नुभएको थियो। त राजा निमिले पनि मुख वध भने त्यो समयमा अब बोलेनन्, केही पनि नबोलिसकेपछि त मौनम समति लक्षणम भन्ने छ नि त सूत्र। मौन भइसकेपछि पक्कै पनि सहमति जनाएको होला भनेर त्यस पछाडि उहाँ जानुभएको थियो। इन्द्र कहाँ सकेर आइसक्दाखेरि त यता अगाडि नै यज्ञ गरिसक्नु भएछ निमि राजाले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारका कुरा सबै कुरा थाहा पाइसकेपछि यहाँनिर श्राप दिने काम भयो। ल हेर्नुहोस् है, यो त हजुरहरूले कथा श्रवण गरिसक्नु भएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर देवताहरूले निमि जो हुनुहुन्थ्यो राजा, अब निमिलाई आशीर्वाद दिनुभएको छ, अथवा देवताहरूले दिएका छन्। न देहे मम वाञ्छास्ति सर्वदैव विनेश्वरे वासो मे सर्वसत्त्वानां दृष्टावस्तु सुरोत्तमः। देवताहरूले यसरी आज्ञा गरेपछि निमिको आत्माले परम सन्तुष्ट भएर उद्गार व्यक्त गर्यो। यहाँनिर अब के आज्ञा गरेको थियो त्यो अगाडि नै, जुन अगाडिको भाग थियो त्यो भागमा श्रवण गराइसकिएको छ। अब त्यसलाई म यहाँ दोहोऱ्याउँदिनँ। प्यारा भक्त भागवतहरू, त निमिले अब यहाँनिर भने, हे उत्तम देवताहरू, उमेर अवधिसम्म मात्र रहने अस्थायी शरीरमा मलाई रहने इच्छा छैन। मलाई यो शरीरमा रहने इच्छा छैन। म सम्पूर्ण प्राणीहरूको आँखामा निवास गर्न चाहन्छु। मलाई यो आशीर्वाद चाहियो भनेर यसरी देवताहरूसँग विन्ती गरेपछि अब यहाँ देवताहरूले के गर्छन् त त्यो त हामीले अगाडि सुन्नेछौँ। यस्ता प्रकारले यहाँ निमि राजाले भन्नुभएको छ, म वायु रूप लिएर सधैँ प्राणीहरूको आँखामा विचरण गर्न सकौँ, मलाई यही वरदान दिनुहोस्। यसरी वरदान माग्नुभयो। यस्ता प्रकारको राजा निमिको आत्माले भनेपछि देवताहरूले उत्तर दिए त्यो समयमा, हे महाराज, तपाईँले कल्याणकारी र जगदीश्वरी भगवती भुवनेश्वरीको आराधना गर्नुहोस्। उहाँले इच्छा गर्नुभयो भने, उहाँले आशीर्वाद दिनुभयो भने अवश्य पनि तपाईको इच्छा पूरा हुनेछ। तपाईको यज्ञबाट प्रसन्न भएर उहाँले
तपाईको मनोरथ अवश्य पूरा गर्नुहुनेछ। देवताहरूले यसो भनिसकेपछि राजा निमिले अनेक थरीका दिव्य स्तुतिहरूद्वारा भक्तिपूर्वक गदबाणीमा भगवतीको प्रार्थना गर्न लागे। प्यारा भक्त भागवतहरू, त भगवतीले पनि प्रसन्न भएर उनलाई साक्षात दर्शन दिनुभयो। जय बोलौं जगत जननी दुर्गा माता की जय होस्। भगवतीको करोडौं सूर्यहरूको कान्ति समान सौन्दर्य र लावण्यबाट चहकिलो स्वरूप देखेर सबै कृतकृत्य भने त्यो समयमा राजा निमिको मनमा परम प्रसन्नता भयो, आनन्द आयो। ल हेर्नुहोस्, हे जनमेजय भन्नुहुन्छ वेदव्यासजी, देवी प्रसन्न हुनु भइसकेपछि राजा निमिले वर मागे त्यो समयमा, हे भगवती मलाई निर्मल ज्ञान दिनुहोस्, मलाई ज्ञान चाहियो जुन ज्ञानबाट मैले मोक्ष प्राप्त गर्न सकूँ, मोक्ष प्राप्त हुने ज्ञान मलाई चाहियो। यस्ता प्रकारले भनिसकेपछि मोक्ष प्राप्त नगर्दासम्म सबै प्राणीहरूका आँखामा मेरो निवास होस्, मलाई यो वरदान चाहियो भनेर यसरी भनिसकेपछि त्यस पछाडि प्रसन्न हुनुभएकी जो सम्पूर्ण चराचर जगतकी आमा देवताहरूकी स्वामिनी जगदम्बा भगवतीले भन्नुभयो। त्यो समयमा भन्नुहुन्छ, अब यहाँनिर के भन्नुहुन्छ, नेत्रेषु सर्वभूतानां निवासोऽपि भविष्यति निमिषं यान्ति चक्षुंसि त्वत्कृतेनैव देहिनाम्। हे राजा निमि, तिमीलाई निर्मल ज्ञान प्राप्त पनि हुनेछ, अझै तिम्रो प्रारब्ध बाँकी छ। प्रारब्ध बाँकी रहेसम्म तिम्रो प्राणीहरूको आँखामा निवास हुनेछ। कहाँ हुनेछ? आँखामा निवास हुनेछ। तिम्रो उपस्थितिका कारण नै प्राणीहरूका आँखाहरूमा परेला तलमाथि गराउने शक्ति प्राप्त हुनेछ। तिम्रो निवासका कारण नै मानिस, पशु र पक्षीहरू निमिष अर्थात् परेला तलमाथि गराउने नामबाट चिनिनेछन् र देवताहरू भने अनिमिष अर्थात् परेला तलमाथि नगराउने यस अर्थबाट चिनिनेछन्। जय बोलौं जगत जननी दुर्गा माता की। ल हेर्नुहोस् है, हाम्रो यहाँ आँखा झिम्किँदैछ नि, पहिले आँखा झिम्किँदैन थियो अरे। ल हेर्नुहोस्, यी निमि राजाले हाम्रो आँखामा वास गरिसकेपछि आँखा झिम्किन थाल्यो र मनुष्य चिनिन थाले। अब जसले आँखा झिम्क्याउँछ उनीहरू मनुष्य, जसले आँखा झिम्क्याउँदैन उनीहरू देवता। ल हेर्नुहोस्, आँखा नझिम्क्याइरहन सक्ने कोही छ मनुष्य आजसम्म? कोही छ? कुनै पनि पशुहरूले आँखा नझिम्क्याइरहन सक्दछ? सक्दैन। प्यारे भक्त भागवतहरू, त्यसैले यो आँखा झिम्किँदाखेरि जति समय लाग्छ नि त्यो समयलाई निमेष भनेर भन्ने गरिन्छ। निमेष। त्यही निमि राजाले हाम्रो आँखामा वास गरेका कारणले गर्दा आँखा झिम्किँदाखेरि लाग्ने समयलाई नै निमेष भनिन्छ। ल हेर्नुहोस्, कति प्रामाणिक कुरोहरू छ, कति बुझ्ने कुरोहरू, ज्ञान हामीलाई प्राप्त हुने कुरा छ। ल हेर्नुहोस् है, अब देवताहरू चिन्ने उपाय पनि यो एउटा उपाय, 2-3वटा छन्, त्यसमध्येको एउटा यो हो। देवताहरूले आँखा झिम्क्याउँदैनन् यसरी बताइएको छ। प्राणीहरूले, मनुष्यहरूले आँखा झिम्क्याउँछन्। यसरी राजालाई वरदान दिएर सबै मुनिहरूलाई आफ्ना सामु बोलाएर दर्शन दिएर वरदायिनी भगवती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अन्तर्हितायाम देव्याम तु मुनयस्तत्र संस्थिता विचिन्त्य विधिवत सर्वे निमेर देहं समाहरन्। भगवती अन्तर्ध्यान हुनु भइसकेपछि अब के भयो त? के भयो त? अब त्यहाँ रहेका मुनिहरूले विधिपूर्वक विचार गरेर निमीको शरीरलाई लिएर आए अब, र निमीबाट अर्को उत्तराधिकारी पैदा होस् भन्ने विचारले निमीको शरीरमाथि अरणी यानि कि काठ राखेर ती महात्मा ऋषिहरूले मन्त्र उच्चारण गर्न लागे। मन्त्रद्वारा होम गर्न लागे निमीको शरीरमाथि काठ राखेर। ल त्यस पछाडि निमीको शरीरलाई मन्थन गर्न थाले ऋषिहरूले। त निमीको शरीरमा अरणी मन्थन गरेपछि एउटा पुत्र पैदा भयो। भक्तवत्सल भगवानको जय होस्। एउटा पुत्र पैदा भयो। त्यो पुत्र सम्पूर्ण लक्षणले सम्पन्न थियो। निमीकै दोस्रो अवतार जस्तो देखिन्थ्यो। अरणी मन्थनबाट त्यसको जन्म भएका कारण त्यसलाई मिथि भनेर भनियो। के भनियो? मिथि भनियो। आफ्नै बाबुको शरीर मन्थन गरेर जन्म लिएका कारण त्यसलाई जनक
पनि भनियो। के भनियो? जनक पनि भनियो। राजा निमिलाई श्राप पर्यो, उनी विदेह कहलाए र निमिका कुलमा उत्पन्न भएका सबै राजा अब के भए? विदेहका नामबाट कहलाउँदा भए। नेपालमा जनकपुर धाममा जो राजा जनक हुनुहुन्थ्यो उहाँ पनि विदेह हुनुहुन्थ्यो, विदेह वंशका हुनुहुन्थ्यो। विदेह जनक भनेर भन्ने गरिन्छ। त यसरी निमिका छोरा राजा जनक प्रसिद्ध हुँदा भए। राजा जनकले गंगाजीको तटमा एउटा सुन्दर नगरीको निर्माण गराए। पछि गएर जुन नगरी मिथिलाको नामबाट विख्यात भयो, नेपालको मिथिला। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, के हो मिथिला नगरी? नगर द्वार अटाली र धनधान्यले सम्पन्न र सुन्दर बजारले रमणीय थियो। राजा जनकको वंशमा जो जो राजा भए ती सबै जनक कहलाउन लागे। जनकहरू सबै प्रसिद्ध ज्ञानी र विदेहका रूपमा संसारमा चर्चित भएपछि गएर यहाँ भन्नुहुन्छ वेदव्यासजी, हे राजन जन्मेजय, मैले तपाईलाई राजा निमिको उत्तम कथाको वर्णन गरेँ। श्राप परेका कारण उनी विदेह भएको कुरा पनि मैले विस्तार पूर्वक बताएँ। राजा निमि कसरी विदेह हुनुभयो भन्दा अब देह बेगर नै उहाँले कार्य गरिराख्नु भएको छैन। सबैको आँखामा, प्राणीका आँखामा बसेर, त्यसैले उहाँ विदेह। भगवन् भवता प्रोक्तं निमिषापस्य कारणं श्रुत्वा सन्देहमापन्नं मनोमेति वचञ्चलम्। हे भगवान, वेदव्यासजी भन्न लाग्नुभयो, जन्मेजय भन्नुहुन्छ, हजुरले निमिलाई श्राप परेको कुरा बताउनु भयो। यो कथा सुनेर मेरो मन सन्देहग्रस्त र चञ्चल पनि भइरहेको छ। वशिष्ठ उत्तम ब्राह्मण र राजाका पुरोहित पनि हुनुहुन्थ्यो। यसो भन्नुभएको थियो हजुरले। त्यति मात्र होइन, उहाँ कमलासन ब्रह्माजीका छोरा पनि हुनुहुन्थ्यो। यस्ता महिमामय ऋषिलाई राजा निमिले कसरी श्राप दिए त? कसरी श्राप दिए? निमिले उहाँलाई गुरु र ब्राह्मण हुनुहुन्छ भन्ने कुरा विचार गरेर किन क्षमा दिन सकेनन्? उहाँ त गुरु हुनुहुन्छ, गुरुलाई किन क्षमा भएन? गुरुलाई त क्षमा हुनुपर्ने थियो। यज्ञ जस्तो उत्तम कर्म गर्दा पनि निमिलाई क्रोध किन आयो? यज्ञ गर्दा त क्रोध आउनु हुँदैन, लोभ पनि आउनु हुँदैन, माया मोह यसले केहीले पनि सताउनु हुँदैन। किन यस्तो भयो? धर्मको रहस्य जानेर पनि इक्ष्वाको वंशमा पैदा भएका राजा निमिले क्रोधमा परेर आफ्ना उदात्त ब्राह्मणलाई र आफ्ना आराध्य गुरुलाई किन श्राप दिए त? यो मलाई आश्चर्यको कुरा लागिरहेको छ। यो मेरो प्रश्नको उत्तर हो। हे मेरो भगवान, यसको उत्तर चाहियो मलाई। अब यसरी प्रश्न गरेपछि जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले उत्तर दिनुहुन्छ, क्षमाति दुर्लभा राजन प्राणिभिः रजितात्मभिः क्षमावान् दुर्लभो लोके सुसमर्थो विशेषतः। हे राजा जन्मेजय, जुन प्राणीहरूले आफ्ना इन्द्रियलाई बसमा तुल्याएका छैनन् नि, त्यस्ता प्राणीहरूका निमित्त क्षमा भन्ने कुरा दुर्लभ हुन्छ। क्षमा भन्ने कुरै हुँदैन उनीहरूमा। इन्द्रियलाई बसमा जसले तुल्याउन सक्दछ उनीहरूले पो क्षमा दिन सक्दछन्। क्षमा बलवती हुन्छ जसले क्षमा दिन सक्दछ। अथवा यो कुरा बुझ्नु पर्यो कि जसले अरूका लागि कल्याण गर्दछ ती व्यक्तिहरू महान हुन्। तिनीहरू रिसलाई मारेर सहनशील बनेर क्षमा दिन सक्दैनन् भने अब उनीहरूको के काम भयो त? विशेष रूपमा समर्थ पुरुषहरू क्षमाशील हुने कुरा संसारमा दुर्लभ छ, धेरै दुर्लभ छ। अलिकति पद ओहदामा पुग्यो कि क्षमै दिन सक्दैन। म त यति ठुलो मान्छे, यस्तो सानो मान्छेसँग कहाँ झुक्ने म? यस्तो आउँछ। समर्थवान व्यक्तिहरूमा त झन् यो दुर्लभ हुन्छ। यदि क्षमा दिन सक्यो भने त फेरि धेरै राम्रो हो। र तपस्वी, अब मुनिले त आफ्नो आसक्तिलाई परित्याग गर्नुपर्दछ र तपस्वी हुनुपर्दछ। भोक र निन्द्रामाथि विजय प्राप्त गर्नुपर्दछ र योग अभ्यासमा राम्रो निष्ठा राख्नु पर्दछ। यी गुण भएमा मात्र एउटा असल ब्राह्मण पनि मुनि कहलाउन सक्दछ, नभए मुनि कहलाउन सक्दैन। काम, क्रोध, लोभ, अहंकार यी प्राणीहरूका शत्रु हुन्। जय बोलौं जगत जननी दुर्गा माता की जय होस्। तर प्राणीहरूकै शरीरमा रहन्छन् यसरी बताइएको छ। कहाँ रहन्छन् र कसरी प्रकट हुन्छन् भन्ने कुरा पनि सामान्य मानिस
मानिसले जान्न सक्दैन। यो संसारमा यी शत्रुलाई जित्न सक्ने मानिस यो भन्दा पहिले जन्मिएको थिएन, अहिले पनि जन्मेको छैन र भविष्यमा पनि जन्मिने छैन। यी काम क्रोध जस्ता शत्रुहरूलाई जित्न सक्ने प्राणी स्वर्गमा छैनन्। धेरै गाह्रो छ। पृथ्वीमा पनि छैन, ब्रह्मलोकमा पनि छैन, विष्णुलोकमा पनि छैन, कैलाशमा पनि छैन। जुन मानिसहरू ब्रह्माजीका छोरा भनेर चिनिन्छन् र अरू त्यस्तै उत्तम तपस्वी मुनिहरू छन्, ती सबै सत्वगुण रजोगुण तमोगुणले बाँधिएका छन्। यी तीनै गुण भएका छन् भने मर्त्यलोकका सामान्य मानिसको त के कुरा गरौँ, उनीहरूमा सत्व रज तमोगुण नहुने कुरै भएन। अझ कलियुगका मानिसहरूमा त तमोगुण नै अधिक प्रधान हुन्छ। कपिल मुनि सांख्य शास्त्रका ज्ञाता हुनुहुन्थ्यो, योगाभ्यास गर्न निपुण हुनुहुन्थ्यो र उहाँको चित्त शुद्ध पनि थियो। यति हुँदा हुँदै पनि उहाँले दैववश क्रोध प्रकट गरेर सगर राजाका छोराहरूलाई खरानी तुल्याउनु भएको थियो। के गर्नुभएको थियो? खरानी तुल्याउनु भएको थियो। त्यसैले हे राजा जन्मेजय, अहङ्कारको यो कारण पनि हो, यो बुझ्नु पर्दछ। अहङ्कारको कारण र कार्य पनि यही हो। व्यक्तिले यही हो कि जुन पद हुँदा छ नि, यही हो कि सबैभन्दा ठुलो कुरो। यसै अहङ्कारबाट स्वर्ग मर्त्य र पातालको सृष्टि भएको छ। तसर्थ मानिस अहङ्कारबाट अलग कसरी हुन सक्दछ र? यो अहङ्कार त रहन्छ। ब्रह्मा विष्णु र शिवजी पनि तीन गुणले बाँधिनु भएको छ। जसले यसलाई कन्ट्रोल गर्न सक्छ नि, उनी महान हो। उहाँहरूका शरीरमा पनि गुणहरूका अलग अलग भाव प्रकट हुन्छन्। जब सत्वगुण प्रधान मुख्य देवताहरूमा पनि यसरी अलग अलग भाव उत्पन्न हुन्छन् भने हे महाराज, जहाँ सुकै तीन गुणको मेल भइरहन्छ। कहिले सत्वगुण बढेको हुन्छ, फेरि कहिले रजोगुण बढेको हुन्छ, कहिले तमोगुण बढेको हुन्छ, कहिले तीनै गुणको समान अवस्था पनि हुन्छ। यसरी बताइएको छ। परब्रह्म परमात्मा निर्गुण निर्लेप परम अविनाशी अलक्ष्य अप्रमेय र सनातन हुनुहुन्छ। यसरी बताइएको छ। यस्तै प्रकारले परमात्मा कि परमा शक्ति महामाया पनि निर्गुण ब्रह्ममा विराजमान हुनुहुन्छ र सानो बुद्धि भएका प्राणीहरूद्वारा अज्ञेय हुनुहुन्छ। ज्ञेय हुनुहुन्न, अज्ञेय हुनुहुन्छ। उहाँ सबै प्राणीहरूकै आश्रयदाता पनि हुनुहुन्छ। परमात्मा र पराशक्तिमा सधैँ एकता रहन्छ। दुवैको स्वरूप अभिन्न छ। दुवै एउटै हुन् भन्ने कुरा जानेपछि प्राणीहरू सबै दोषबाट मुक्त हुन जान्छन्। यसरी बताइएको छ। परमात्मा र पराशक्तिको ज्ञानबाट मुक्ति प्राप्त हुन्छ। जय बोलौं जगत जननी दुर्गा माता की जय होस्। ल हेर्नुहोस् है, तज ज्ञानादेव मोक्षस्यादिति वेदान्त डिण्डिमः यो वेद स विमुक्तोऽस्मिन् संसारे त्रिगुणात्मके। अब यसरी बताइएको छ कि परमात्मा र पराशक्तिको ज्ञानबाट मुक्ति प्राप्त हुन्छ भन्ने कुरा वेदान्तले उद्घोष गरेका छन्। जसले महामाया र परमात्मा एउटै हुनुहुन्छ भन्ने कुरा जान्दछ, त्यो त्रिगुणमय संसारबाट मुक्त हुन्छ। यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ वेदव्यास जी, हे जन्मेजय, ज्ञान पनि दुई किसिमको बताइएको छ नि त। के ज्ञान पनि दुई किसिमको हुन्छ। पहिलो ज्ञानलाई शाब्दिक ज्ञान भनिन्छ। त्यो शाब्दिक ज्ञान बुद्धिको सहायताबाट वेद र शास्त्रको अर्थ बोध गरेपछि प्राप्त हुन जान्छ। बुद्धिमा भिन्नता भएका कारण शाब्दिक ज्ञानका पनि अनेक भेदहरू रहेका छन्। ती भेदमध्ये केही ज्ञान कुतर्कबाट, केही ज्ञान सुतर्कबाट कल्पना गरिएका हुन्छन् भनेर बताइएको छ। कुतर्कबाट कल्पना गरिएका ज्ञानमा भ्रान्ति पैदा हुन्छ। भ्रान्तिबाट बुद्धिको नाश हुन्छ। बुद्धिको नाश भइसकेपछि प्राणीहरूको चेतना पनि नाश भएर जान्छ। यसरी बताइएको छ। हे राजन, दोस्रो ज्ञानलाई अनुभव भनेर भन्ने गरिन्छ। एउटा त जान्ने छ, एउटा अनुभवको ज्ञान पनि छ नि त भनिन्छ। यो अनुभव दुर्लभ ज्ञान हो। यसरी बताइएको छ। यो ज्ञान ज्ञानीको संगतबाट मात्र प्राप्त हुन जान्छ। केबाट? संगतबाट प्राप्त हुन्छ। हे जन्मेजय, शब्दको ज्ञानबाट कार्यको सिद्धि हुँदैन। कार्यको सिद्धि त अनुभव ज्ञानबाट मात्र हुन जान्छ। यसैले अनुभव ज्ञानलाई महिमामय र अलौकिक ज्ञान भनिन्छ। भक्तवत्सल भगवानको जय होस्। शब्द ज्ञानले अन्तःकरणको अन्धकारलाई नाश गर्न सक्दैन। जस्तै बत्तीको कुरा गर्नाले कोठामा प्रकाश आउँछ त,
बत्तीको कुरा मात्रै गर्नाले कोठामा प्रकाश आउँदैन। बत्ती राखेर बालेपछि मात्र कोठामा प्रकाश आउँछ। अँध्यारो कोठामा प्रकाश ल्याउनु छ भने बत्तीको उज्यालोको कुरा गरेर हुँदैन। ओहो उज्यालो भयो कति भयो भयो अनुभव गरेर मात्र हुँदैन। त्यसलाई प्र्याक्टिकल रूपमा नै अभ्यासका हामीले चाहिँ ल्याएर कुनै पनि वस्तुलाई जलाइयो भने अब त्यहाँ उज्यालो आउँछ। अथवा हामीले दियोमा तेलमा बत्ती हालेर बालियो भने पनि उज्यालो आयो। अहिलेको आधुनिक युग अनुसार न्युट्रल र फेसको तार ल्याइयो बिजुलीबाट, ट्रान्सफर्मरबाट सानो हाम्रो मिटर बक्सबाट मेन स्विचबाट एमसिबी हुँदै हामीले चाहिँ न्युट्रल फेस ल्याइयो। अनि त्यस पछाडि बत्ती बालियो, स्विच राखियो, त्यस पछाडि बत्ती जोडियो अनि स्विच अन गरियो। अब मात्र बत्ती बल्छ। यो अनुभव, यो ज्ञानको अनुभव त्यतिकै हुँदैन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अहिलेको ज्ञान अनुसार यो हो नि त। हामीले यसरी बुझ्नु पर्यो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् यहाँ भन्नुहुन्छ, हे राजा जन्मेजय, वास्तवमा अनुभवजन्य ज्ञानले व्यक्तिलाई उद्धार गर्दछ। वास्तवमा त्यो नै उत्तम कर्म हो। जुन कर्म गर्दा मानिसको जीवन बन्धनमा पर्दैन त्यही उत्तम विद्या हो, जुन विद्याले मुक्तिको मार्ग देखाउँछ। बन्धनमा पार्ने काम त परिश्रमका लागि मात्र हुन्छन् र मुक्ति बाहेक अरू विषय सिकाउने विद्या त केवल कला कौशल र शिल्प सम्बन्धी ज्ञान प्रदान गर्ने हुन्छ। उत्तम स्वभाव हुनु, परोपकारमा लाग्नु, क्रोधको अभाव हुनु, क्षमा दिने शक्ति हुनु, धैर्य हुनु, सन्तोष गर्नु, यी कुरा विद्याका उत्तम फल हुन् भनेर बताइएको छ। जुन मानिसहरूमा नि यी गुणहरू हुन्छन् नि, जब यी गुणहरू रहन्छन् ती सच्चा विद्वान हुन् भनेर यसरी बताइएको छ। हे राजन, विद्या तपस्या र योगाभ्यास बिना काम क्रोध लोभ मोह आदि शत्रुहरूको नाश गर्न सकिँदैन। विद्या चाहियो पहिले त, होइन र? तपस्या चाहियो, योग अभ्यास गर्न पर्यो। ध्यान योगका फाल्टै महत्त्व छ, ध्यान योगको विभिन्न योगको फाल्टै महत्त्व छ। यसबाट व्यक्तिहरूले क्रमशः रूपमा काम क्रोध लोभ मोह आदिलाई के गर्न सक्दछन्? नियन्त्रण गर्न सक्दछन्। क्रमशः एकैचोटि हुँदैन। फेरि मैले बारम्बार भन्ने गरेको छु प्यारा भक्त भागवतहरू, ल कुनै पनि कुराको लत लाग्यो मान्छेलाई, जस्तै कुनै पनि नसा, मदिरापानको लत लाग्यो, सुरापानको लत लाग्यो, मतलब चाहिँ कसैले चुरोट खाएला मानिलिउँ, बिडी खाए कसैले भने त्यो एकैचोटि उनीहरूले बिडी छोड्न सक्दैनन्। यदि एकैचोटि छोड्यो भने पनि उनीहरू डिप्रेसनमा फ्रस्ट्रेसनमा जान्छन् कि जतिखेर त्यही ध्यान आउँछ। प्यारा भक्त भागवतहरू कुरा यस्तै छ कि एकैचोटि छोड्न सक्दैन क्या, बिस्तार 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 गरेर यसलाई छोड्नु पर्दछ। एकैचोटि त केही कुराको पनि लत छोडिँदैन। यो योगाभ्यासद्वारा नि अभ्यासद्वारा यसलाई छोड्न सकिन्छ। यसरी बताइएको छ। यी शत्रुहरू हुन् नि त, काम क्रोध लोभ मोह मद मात्सर्य, यी भनेका शत्रुहरू हुन्। यिनीहरूलाई बिस्तार बिस्तार क्रमैले नाश गर्नुपर्दछ। यसरी बताइएको छ। हे राजन, मन चञ्चल हुन्छ स्वभावतः। यो मनलाई नियन्त्रण गर्न गाह्रो छैन र? गाह्रो छ नि। यो मन त्यत्तिकै नियन्त्रण हुँदैन। त्यो मन निवारण गर्न नसकिने प्रकृतिको हुन्छ। तिनै लोकका प्राणीहरू मनकै वशमा रहेका हुन्छन्। यसरी बताइएको छ। काम क्रोध आदि भाव चित्तबाट पैदा हुन्छन्। यदि मनमाथि विजय गर्न सकिन्छ भने चित्तबाट विकार पनि पैदा हुँदैन। यसरी बताइएको छ। मनलाई नियन्त्रण गर्नै कठिन छ नि त। चञ्चलम हि मनम कृष्ण, श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि यो मन एकदम चञ्चल छ हे अर्जुन। जस्तै हावा लागिरहेको छ, बत्ती बालिएको छ, हावाले त्यो बत्ती, जस्तै बत्ती भनेको जस्तै दियो बत्ती बाल्यो अथवा मोमबत्ती बाल्यो, त्यसलाई हावाको झोकाले कसरी हल्लाउँछ यताउता, हो त्यसरी नै हाम्रो यो मन चञ्चल भइरहेको हुन्छ। यसलाई नियन्त्रण गर्न सकिन्न। नियन्त्रण गर्नेले त गर्छन् कुरा त्यो। यहाँ यही कुरा बताउनु भएको छ। हे राजन, मनमाथि विजय नगरेका कारण राजा निमिले आफ्ना गुरुलाई पनि क्षमा दिन सकेनन्। गुरुलाई क्षमा दिनुपर्ने हो तर सकेनन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब गुरुलाई समेत क्षमा दिन सकेनन् भनिसकेपछि यिनले मनलाई नियन्त्रण गरे त? गरेनन् नि त। यो सम्भवको कुरै भएन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब पुराणको अवलोकनबाट ज्ञात हुन्छ कि ययातिले अपराध गर्ने आफ्ना गुरु शुक्राचार्यलाई क्षमादान गरेका थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के गरेका थिए? क्षमादान गरेका थिए आफ्ना गुरुलाई। ल हेर्नुहोस् यसरी बताइएको छ प्यारा भक्त भागवतहरू।
त यो उनको मनोविजयको कारणबाट भएको हो। प्राचीन समयमा भृगुका छोरा शुक्राचार्यले राजा ययातिलाई श्राप दिएका थिए, तर ययातिले रिसाएर गुरु शुक्राचार्यलाई श्राप दिनु भएन उहाँले, र विनम्रतापूर्वक आफूले वृद्धावस्था स्वीकार गर्नुभयो। श्राप पाउनुभयो उहाँले, तर उहाँले श्राप दिनु भएन। हे राजा जन्मेजय, कुनै राजा शान्त स्वभावका हुन्छन्, कुनै राजा क्रूर स्वभावका हुन्छन्। स्वभावमा भेद देखिएको छ, यसमा कसको दोष मान्नु र? अब कसको दोष मान्नु? प्राचीन समयमा हयय वंशका क्षत्रियहरूले ब्रह्महत्या जस्तो पापको पनि परवाह नगरेर धनका लोभले भृगु वंशका ब्राह्मण पुरोहितहरूलाई जरैदेखि निमित ट्यान्न पारेका थिए। उनीहरूले पार्न कोसिस पनि गरेर धेरैलाई पारे पनि। हेर्नुहोस्, यस्तो गरेका थिए। हय वंशका क्षत्रियहरूले यो काम गरेका थिए। त पछि फेरि हेर्नुहोस् है, परशुराम आउनुभयो, परशुरामले फेरि सबैलाई तह लगाउनु भयो। हेर्नुहोस् है प्यारभक्त भागवत, किनभने अति भयो भने खति हुन्छ नि त ब्राह्मणहरूको भट्टाभट यिनीहरूले वध गरे। त ब्राह्मणहरूको रक्षाका लागि, क्षत्रियहरूको वध गर्नका लागि, अथवा यी दुष्ट क्षत्रियहरू, फेरि सबै क्षत्रियहरू त्यस्ता थिएनन् त्यो समयमा पनि, जो हय वंशी थिए नि उनीहरू चाहिँ त्यस्ता खालका थिए। यसरी बताइएको छ प्यारभक्त भागवत, त्यसरी बताइएको छ यहाँनिर। अब तिनीहरूका चाहिँ यहाँनिर नाशका लागि फेरि परशुराम आउनुभयो अवतार लिएर, भगवानकै अवतार हुनुहुन्छ उहाँ पनि, यसरी बताइएको छ। त यहाँनिर जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, कुले कस्य समुत्पन्ना क्षत्रिया हैहया सते ब्रह्महत्या मनादृत्य निजग्नुर भार्गवाम सयम। हे भगवान वेदव्यास जी, हयय वंशका क्षत्रियहरूले ब्रह्महत्याको अलिकति पनि ख्याल नराखेर भृगु वंशका ब्राह्मणहरूको वध गरे भनेर हजुरले भन्नुभयो। हजुरले मलाई सुनाउनु भयो, ती हयय राजाहरू कसको कुलमा पैदा भएका थिए त उसो भए? हे पितामह, मलाई त अझै यो पनि पो सुन्न मन लाग्यो। अब जति सुन्दै गयो त्यति गहिराईमा जान मन लाग्दैछ मलाई। क्षत्रियहरूलाई ब्राह्मणहरूसँग किन द्वेष भएको थियो? ब्राह्मणको त सुरक्षा गर्नुपर्ने होइन र क्षत्रियहरूले? तर किन त्यहाँनिर त्यस्तो भयो त? मलाई यो कुरो बताउनुहोस्। उत्तम मानिसहरू कुनै कारण नभइकन कसैमाथि किन रिस गर्दथे त? कुनै पनि कारण बेगर त कार्य हुन सक्दैन नि, कुनै न कुनै कारण त थियो होला नि त। रिस गर्नमा, द्वेष गर्नमा, लडाइँ गर्नमा त त्यो कारण के थियो? आफ्नै पुरोहितहरूका साथ हय वंशीयका क्षत्रियहरूले किन शत्रुता गरे त? मलाई लाग्छ कि क्षत्रियहरूको शत्रुता हुनुमा अवश्य नै कुनै न कुनै कारण थियो, नत्र पापसँग डराउने ती पराक्रमी हय वंशका क्षत्रियहरूले अपराध नभएका आफ्ना पूज्य ब्राह्मणहरूको किन हत्या गर्दथे त? हे मुनिश्रेष्ठ, त्यस्तो कुन उत्तम क्षत्रिय हुन सक्दछ जसले सानै अपराधका कारण ब्राह्मणको वध गरोस्? के हो यो? मलाई यस विषयमा ठुलो सन्देह पैदा भएको छ, यसको कारण बताउने कृपा गरी बक्सियोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर यहाँनिर वेदव्यासजीले भन्नुहुन्छ, यही कथा सुतजीले नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। यहाँनिर वेदव्यासजीले भन्नुभयो अगाडि, श्रेणु परीक्षिते वार्ताम क्षत्रियाणां पुरातनीम आश्चर्यकारिणीं सम्यग विदितां च पुरा मया। हे जनमेजय, मैले प्राचीन कालमा जुन घटनालाई राम्ररी बुझेको थिएँ, जुन घटना हय वंशका क्षत्रियहरूसँग सम्बन्धित थियो, अहिले त्यसै आश्चर्यजनक घटनामा आधारित प्राचीन कथा म तपाईलाई सुनाउँदैछु। त्यो सुन्नुहोस्। के हो त भन्दा, कार्तवीर्येति नाम्ना भूत हैहयः पृथिवीपतिः सहस्र बाहुर्बलवान् नरजुनो धर्म तत्परः। कार्तवीर्य नामक एउटा हय वंशका राजा थिए। के कार्तवीर्य नाम गरेका हयवंशी राजा थिए। उनी नित्य धर्ममा तत्पर थिए, उनी बलवान पनि थिए। तिनका 1000 हात थिए, एउटा दुईटा मात्रै होइन, 1000 हात थिए। त्यसैले उनलाई सहस्रार्जुन पनि भनिन्थ्यो। के भनिन्थ्यो? सहस्रार्जुन भनिन्थ्यो। ती भगवान विष्णुका अंश अवतार थिए र दत्तात्रेयका शिष्य पनि थिए। उनी
भगवतीका उपासक परम सिद्ध र सबै कुरा दिन सक्ने क्षमता भएका सहस्त्रार्जुन भृगुवंशका ब्राह्मणहरूका यजमान थिए। यसरी बताइएको छ। उनी सधैँ यज्ञ गर्दथे। उनको धर्ममा परम निष्ठा थियो र ती दान गर्न अत्यन्त रुचि राख्दथे। तिनले अनेक यज्ञ सम्पन्न गरे र ती यज्ञहरूमा तिनले भृगुवंशका ब्राह्मणहरूलाई ठूलो सम्पत्ति दान गरेर दिएका थिए। राजा कार्तवीर्यद्वारा प्रदान गरिएको दानबाट भृगुवंशका ब्राह्मणहरू निकै धनी भए। त्यो समयमा घोडा रत्न आदि प्रचुर सम्पदाले सम्पन्न भएका कारण भृगुवंशी ब्राह्मणहरू संसारमै प्रसिद्ध भए। यसरी बताइएको छ। हे राजन, उत्तम राजा कार्तवीर्यार्जुन धेरै कालसम्म शासन गरेपछि स्वर्ग गए। ती स्वर्ग गएपछि हय वंशका क्षत्रियहरू निर्धन भएका हुन्। यसरी बताइएको छ। के बताइएको छ? उनीहरू निर्धन भएका हुन् स्वर्ग गइसकेपछि। यसरी बताइएको छ। हे राजा जन्मेजय, कुनै दिनको कुरा हो, के हो त? कुनै दिनको कुरा हो, हय वंशका क्षत्रियहरूलाई विशेष कार्यका निमित्त धनको आवश्यकता भयो। के भयो? धनको आवश्यकता भयो। त्यसबेला ती क्षत्रियहरू धन याचना गर्ने इच्छाले भृगुवंशका ब्राह्मणहरूका नजिकमा गए। उनीहरूलाई धनको आवश्यकता परेको थियो, गए ब्राह्मणहरूका नजिकमा। ती क्षत्रियहरूले अत्यन्त विनम्र भएर ब्राह्मणहरूसँग धनको याचना गरे। तर के भयो त यहाँ भन्दा लोभको वशमा परेका ती भृगुवंशी ब्राह्मणहरूले हय वंशका क्षत्रियहरूलाई केही पनि दिन सकेनन्। त्यो समयमा दिएनन्। पटक पटक भनिराखे कि मसँग धन छैन मात्रै भन्छन्, मसँग धन छैन मात्रै भन्छन्, तर धन त थियो नि त सेवा कार्यमा लगाउनु पर्थ्यो, लगाएनन्। हय वंशका क्षत्रियहरूसँग डराएर केही भृगुवंशी ब्राह्मणहरूले आफ्नो प्रचुर सम्पत्ति जमिनभित्र गाडी दिए। ल हेर्नुहोस् है, किनभने यिनीहरू क्रूर छन्, यिनीहरूलाई धन दिनु हुँदैन भन्ने पनि भयो। अब ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू भृगुवंशीय ब्राह्मणहरूलाई। त अब भोलि भएका कुराहरू अब लुटपाट गर्न सक्छन् यिनीहरूले। त राम्रो स्वभाव भएका छैनन् भनेर सबैले धन गाड्न थालेछन् नि जमिनमा। ल हेर्नुहोस् है, लुकाउन थाले ब्राह्मणका घरमा। अब कतिले चाहिँ अरू अरू वंशका ब्राह्मणका घरमा राख्न दिए। त राजाहरूले हाम्रो धन लुट्छन् भनेर डराएका लोभको वशमा परेका ती भृगुवंशी ब्राह्मणहरू आफ्नो धन अन्तै राख्न लगाए। त्यो समयमा आफ्ना आश्रम छाडी अन्यत्र कतै गए। आफ्ना यजमानहरू दुखी छन् भन्ने थाहा पाएर पनि लोभको वशमा परेका भृगुवंशी ब्राह्मणहरूले यजमानहरूलाई केही पनि दिन सकेनन्। बरु आफ्नो सम्पत्ति लुकाए, पर्वतको गुफामा गएर बस्न लागे। ल हेर्नुहोस् है, विभिन्न गुफा आदिमा गएर बस्न लागे सबै भृगुवंशी ब्राह्मणहरू। अब त्यस पछाडि के भयो त? यहाँनिर ठूलो कष्ट बेहोरिरहेका हय वंशका प्रमुख क्षत्रियहरूले विशेष कार्यका कारण धन प्राप्त गर्नका लागि भृगुवंशी ब्राह्मणहरूका आश्रममा गए। त्यो समयमा उनीहरूलाई चाहिँ अलिकति सङ्कट पनि परेको थियो। क्रूर भए तापनि दुःख परेको थियो। आफ्नो आश्रमलाई सुनसान बनाएर भृगुवंशी ब्राह्मणहरू घरबार छाडी कतै गएको देखेर हय वंशका क्षत्रियहरूले आश्रमका वरिपरि कतै यहाँ धन लुकाएका छन् कि भनेर जमिन खन्न थाले। अब सबैले खन्न थाले अब जमिन। ल हेर्नुहोस् है, त्यस पछाडि कुनै ब्राह्मणको घरमा जमिन खनेपछि त्यहाँ केही क्षत्रियहरूले गाडिएको धन फेला पारे। अथक परिश्रम गरेका कारण दुब्लाएका क्षत्रियहरूले ब्राह्मणहरूले लुकाएको धन थाहा पाए। अब त क्षत्रियहरूले जहाँ जहाँ धन गाडिएको छ भन्ने शङ्का हुन्थ्यो, त्यहाँ त्यहाँ कोदालो लिएर गएर धन खन्ने काम गर्न थाले। ल हेर्नुहोस् है, गाडेको धन सबैले खन्दै निकाल्न थाले। धनको लोभले आश्रमका नजिकै गाउँमा रहने ब्राह्मणहरूका घरमा पनि गएर जमिन खन्न थाले। अब हेर्नुहोस् है, यसबाट क्षत्रियहरूले पर्याप्त धन सङ्ग्रह गरे। क्षत्रियहरूले यसरी गाडिएका धन लुटेको देखेर ब्राह्मणहरू रुन कराउन लागे। त्यो समयमा डराएर तिनै क्षत्रियहरूको शरणमा गए। कति त पटक पटक आएर क्षत्रियहरूले जमिनमा खन्ने काम गरेर धन सङ्ग्रह गरेका कारण ब्राह्मणहरूका घरमा प्राय धन सकिएको थियो। अब त्यो समयमा यसो हुँदा पनि ती क्षत्रियहरू शरणमा आएका ब्राह्मणहरू माथि पनि रिसाउँदै बाणले हान्न थाले। अब त्यो समयमा हिजो माग्दाखेरि नदिएका होइनौ भन्दै ब्राह्मणहरूको वध गर्न थाले। त्यस पछाडि ती क्षत्रियहरू पर्वतका गुफामा पुग्न लागे। जहाँ भृगुवंशका ठुला ठुला ब्राह्मणहरू लुकेर बसेका थिए त्यही त्यही गएर मार्न लागे। यसरी आश्रम आश्रम गुफा गुफा चारिरहेका हय वंशका क्षत्रियहरू ब्राह्मणीहरूका गर्भमा रहेका शिशु समेत मार्न लागे। हेर्नुहोस्, यति क्रूर बने यिनीहरूलाई। हेर्नुहोस् है, विपरीत बुद्धि भयो।
अब पेटमा भएको बच्चालाई समेत उनीहरूले मार्दिन थाले। क्षत्रियहरूले जुन सुकै ठाउँमा पनि भृगुवंशका बालक युवा वृद्ध जे भेटिए पनि के गर्न लागे, पाप लाग्छ भन्ने कुराको कति पनि ख्याल गरेनन्। त्यो समयमा उनीहरूले तिखा तिखा बाण प्रहार गर्दै सबै ब्राह्मणहरूको नाश गर्न लागे, ब्राह्मणहरूलाई बाणले हानेर मार्न लागे। यसरी चारैतिर रहेका सबै भृगुवंशका ब्राह्मणहरूको हत्या भएपछि हयवंशका क्षत्रियहरूले ब्राह्मणका पत्नी, छोरो, दिदी, बहिनी आदिलाई पनि समातिकन कुनै गर्भिणी ब्राह्मणी देखिएमा तिनका गर्भ नष्ट गराइदिए। यसलाई हेर्नुहोस् है, यस्तो पाप कर्म गर्न लागे। अत्याधिक पाप कर्ममा डुबेका ती क्षत्रियहरूले जुन ब्राह्मणीहरूका गर्भ नाश गरिदिएका हुन्थे, ती बिचारा नारीहरू अत्यन्त दुखी भएर न्याउली चरी झैँ विलाप गर्दथे। यस्तो अवस्था बनाइदिए ती दुष्ट ती हयवंशीहरूले। ल हेर्नुहोस् है, अब यस्तो भएको थियो भनेर यहाँनिर कथा श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ जगत जननी दुर्गा माता की जय हो।